सबैजनालाई ख्रीष्ट येशूको नाममा अभिवादन, जय मसीह। अहिले तपाईँ सुन्दै हुनुहुन्छ ग्रेट होप नेपाली चर्चको अनलाइन प्रवचन अनि परम प्रभुले तपाईलाई पुनर्निर्माण गर्नुहुनेछ। हालेलुया। म यो समय छोटो समय मात्र लिँदछु। हामी वचनमा प्रवेश गर्दैछौँ। आमोस 9 अध्याय म पढ्नेछु 11बाट 15 सम्म, तर हामी कुनै कुनै पदहरूलाई हेर्नेछौँ। त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्स्थापना गर्नेछु र त्यसका प्वालहरू म मर्मत गर्नेछु अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु, अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु, ताकि तिनीहरूले एदोमको बाँकी रहेका र मेरो नाउँ भएका सबै जाति जातिलाई अधिकार गरून्। यसै नै गर्नुहुने परम प्रभु घोषणा गर्नुहुन्छ। यस्ता दिन आउँदैछन्, परम प्रभु भन्नुहुन्छ, जब कटनी गर्नेलाई हल जोत्नेले उछिनेछ र बिउ छर्नेलाई दाग पेल्नेले उछिनेछ। पर्वतबाट नयाँ दागमधहरू छुनेछन्, सबै डाँडाहरूबाट त्यो बहनेछन्। म मेरो निर्वासनमा गएका प्रजा इस्राएललाई फर्काएर ल्याउनेछु। ध्वंस भएका सहरहरूलाई तिनीहरूले फेरि निर्माण गरेर तिनमा बास गर्नेछन्। तिनीहरूले दागबारीहरू लगाए र तिनीहरूका दागमधहरू पिउनेछन्। तिनीहरूले बगैँचाहरू बनाए, तिनीहरूका फलहरू खानेछन्। म इजरायललाई तिनीहरूकै देशमा कहिल्यै नखुल्ने गरी बसाल्नेछु, जुन देश मैले तिनीहरूलाई दिएको छु। परम प्रभु तिनीहरूका परमेश्वर भन्नुहुन्छ। हालेलुया। प्रभु, हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले भन्नुहुँदछ, म तिनीहरूलाई कहिल्यै नउखिल्ने गरी स्थापित गर्नेछु। कहिले पनि नउखिल्ने गरी, कहिले पनि नहल्लिने गरी स्थापित गर्नेछु। थ्याङ्क यू लर्ड। आज हामी तपाईँको नजिकमा आउँछौँ, तपाईँको चरणमा आउँछौँ, तपाईँ प्रभुको नजिकमा आउँछौँ अनि भन्छौँ, प्रभु मलाई कहिल्यै नउखिल्ने गरी मलाई स्थापित गर्नुहोस्, मलाई स्थापित गर्नुहोस्। हालेलुया, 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 हालेलुया। परम प्रभुको वचनले भन्दछ, त्यस दिन म दाउदको ढलेको वासस्थानलाई म पुनः निर्माण गर्नेछु। कतिजना आज यहाँ बस्दै गर्दाखेरि तपाईँले महसुस गरिरहनु भएको छ, मेरो वासस्थान ढलेको छ, मेरो परिवार बिग्रिएको छ, मेरो श्रीमानबाट, मेरो श्रीमतीबाट मैले अपेक्षा गरेको कुरा पाइराखेको छैन। म तोडिएको छु, म भाँचिएको छु, म टुक्रिएको छु, मेरो परिवार काम नलाग्ने भएको छ। तर प्रभु भन्नुहुन्छ, म तिमीहरूलाई पुनर्स्थापित गर्नेछु। हालेलुया। उहाँले टुक्र्याउनुहुन्न, उहाँले तपाईँलाई भाँचेर छोड्नुहुन्न, तर परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुनेछ। पुनर्निर्माण चाहिँ जिरोबाट सुरु हुँदछ, ग्राउन्ड लेभलबाट सुरु हुँदछ, भुइँबाट सुरु हुन्छ। परमेश्वरले वचनले भन्छ, घुर्यानबाट उठाएर परमेश्वरले हामीलाई प्रयोग गर्नुहुँदछ। फ्याँकिएकोलाई परमेश्वरले प्रयोग गर्नुहुँदछ, निकालिएकोलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ, बिग्रिएकोलाई परमेश्वरले ठोकठाक गरेर बनाउनुहुन्छ अनि त्यसलाई महत्त्वपूर्ण बनाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। चर्च, तपाईँले मुख खोलेर भन्नुहोस्, प्रभु मलाई पुनर्निर्माण गर्नुहोस् यो बिहानी, मलाई बनाउनुहोस् यो बिहानी। प्रभु मलाई निर्माण गर्नुहोस्, म बनिन चाहन्छु। मेरो भत्किएका ठाउँहरू, मेरा टुक्रिएका ठाउँहरू, मेरा प्वालहरूलाई तपाईँले थुन्नुहोस्। हालेलुया। वचनले भन्दछ, म तिनीहरूका पर्खालहरूलाई निर्माण गर्नेछु अनि तिनीहरूका प्वालहरूलाई म भर्नेछु, तिनीहरूका प्वालहरूलाई म थुन्नेछु। आज तपाईँले मेरो जीवनमा त्यस्ता धेरै प्वालहरू छन्, कति कमाउँदा पनि जोगाउन नसकेर चुहिएका प्वालहरू छन्। आत्मिक रूपमा सुनेका कुराहरू पखालिएर गएका प्वालहरू छन्। ओ ज्ञान बुद्धिहरू, कति ज्ञानी मान्छे, कति जान्ने मान्छेहरू थियौँ हामी, तर ती ज्ञान र बुद्धिहरू पनि बगेर गएका प्वालहरूले आज हामीलाई रित्तो बनाएको छ। परमेश्वरले भन्नुहुन्छ, अब म तिमीहरूलाई पुनर्निर्माण गर्नेछु। हालेलुया। उहाँ भन्नुहुन्छ, म तिमीलाई बनाउनेछु, म तिमीलाई बनाउनेछु। आज राति तपाईँहरू कतिजना दुखित हुनुभयो सुत्नुभन्दा अगाडि? कतिजनाको हृदय बोझले भरिएको थियो? तपाईँ कतिजनाको मनमा
धेरै चिन्ता र पीरहरू थियो। तपाईँ भविष्यको बारेमा सोच्दै हुनुहुन्थ्यो, आजको दिनको बारेमा सोच्दै हुनुहुन्थ्यो, भोलिको दिन कस्तो हुन्छ होला, पर्सिको दिन कस्तो हुन्छ होला, मैले के खाने, मैले के पिउने, मैले छोराछोरीलाई कसरी हुर्काउने, मलाई कसैले वास्ता गर्दैन, मेरो मान्छेहरूले मलाई माया गर्दैनन्, मेरो जातिले मलाई हेला गरेको छ, मेरो श्रीमानले मलाई बेवास्ता गरेको छ, मेरो श्रीमतीले मलाई वास्तवमा माया गर्दैन, मेरो छोराछोरीहरू मैले भनेको मान्दैन, मेरो बुवाआमाले मेरो कुरा सुन्दैन। तर प्रभु भन्नुहुन्छ, अब ती बिग्रिएका कुराहरू बिग्रिए, भत्किएका कुराहरू भत्किए, तर परमेश्वरको वचन भन्छ अब म तिमीहरूलाई बनाउनेछु। हालेलुया। उहाँ भन्नुहुन्छ म तिमीहरूलाई बनाउनेछु। परमेश्वरले जब प्रतिज्ञा गर्नुहुन्छ, उहाँले कहिले पनि आफ्नो प्रतिज्ञा तोड्नुहुन्न प्रियहरू। उहाँले कहिले पनि आफ्नो प्रतिज्ञा तपाईँ र मबाट लुकाउनुहुन्न, खेर जान दिनुहुन्न। तर एउटा चाहना हामीमा हुनुपर्दछ, एउटा इच्छा हामीमा हुनुपर्छ। त्यो चाहिँ हो बिग्रिएको कुराहरू, भत्किएको कुराहरूलाई याद गरेर परमेश्वरतिर फर्किने, परमेश्वरतिर हामी युटर्न गर्नुपर्छ। धेरैपल्ट हामी परमेश्वरतिर फर्किँदैनौँ, परमेश्वरतिर हाम्रो पीठ फर्काइदिँदछौँ। परमेश्वर यतापट्टि बसेर बोल्नुहुन्छ, तर हामी अर्को बाटो हिँडिराखेका हुन्छौँ। प्रभु म तपाईँतिर फर्किन चाहदिनँ, म यो बाटो गाह्रो छ मलाई हिँड्नको निम्ति, म तपाईँको वचनहरू सुन्न सक्दिनँ, म तपाईँको वचन अनुसार हिँड्न चाहदिनँ, म चाहँदैन म तपाईँतिर। हामी आफ्नो ढाड, आफ्नो पीठ उहाँतिर फर्काइदिन्छौँ। तर आजको दिन यो दिन हो हाम्रो अनुहार परमेश्वरतिर फर्काउने। हामी सबैजना एकछिन आँखा चिम्लिँदै बसिराखौँ, आँखा चिम्लिँदै बसिराखौँ अनि हामी विचार गरौँ हामी कुन ठाउँमा भाँचिएका छौँ। म कुन ठाउँमा टुक्रिएको छु। प्रभु भन्नुहुन्छ म तिमीलाई पुनर्निर्माण गर्नेछु। हिजो अस्ति हामी कति राम्रो मान्छे थियौँ, तर कुनै कारणवश आज हामी यति खराब भयौँ। हामी इज्जतदार मान्छेहरू थियौँ, तर हामी बेइज्जतको भयौँ। हामीसँग खाना लाउनको कमी थिएन, तर आज हामी त्यो अवस्थामा पनि पुग्यौँ कि बिहान खाए बेलुका के खाउँ भन्ने अवस्थामा पनि छौँ। आत्मिक रूपमा हामी प्रशस्त थियौँ, तर आज हामी आत्मिक रूपमा गरिब भएका छौँ। हामी आत्मिक रूपमा मरिसकेका छौँ। प्रियहरू, के हामी यो समय प्रभुलाई भन्न सक्छौँ, प्रभुसँग पश्चाताप गर्न सक्छौँ? प्रभु, आमोसको किताबमा हामीले हेर्यौँ, आमोस कति साह्रो भाँचिएका थिए आफ्नो जातिहरूको निम्ति। इजरायलहरूले त्यो दुःख भोग्नुपर्छ है, त्यो बाटो हिँड्नुपर्छ र आमोसले भविष्यवाणी गरेका छन्। अनि साँच्चै नै यसको 40 वर्षपछि असुरीहरूको हातमा इजरायल पर्न गयो अनि सारा इजरायलीहरूले, यहुदीहरूले त्यो दुःखको बाटो भएर हिँड्नु पर्यो। तर फेरि आमोसले एउटा पश्चातापको मौकाको बारेमा कुरा गर्छन् अनि परमेश्वरले जो कुरा भन्नुभयो इजरायललाई त्यही कुरा जस्ताको त्यस्तै भन्दछन्। अनि उनले भन्छन् म दाउदको ढलेको वासस्थानलाई पुनर्निर्माण गर्नेछु, त्यसका पहलहरूलाई मर्मत गर्नेछु अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु, ताकि तिनीहरूले एदोमको बाँकी रहेका र मेरो नाउँ भएको सबै जाति जातिले अधिकार गरून्। यसै गर्नु नै परमप्रभुले घोषणा गर्छन्। 13 पद छ, यस्ता दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब कटनी गर्नेलाई हलो जोत्नेले उछिनेछ र बिउ छर्नेलाई दाग पेल्नेले उछिनेछ। पर्वतहरूबाट नयाँ दागबद्ध चुनेछन् र सबै डाँडाहरूमा त्यो बग्नेछन्। हालेलुया। जब परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ नि, त्यो चाहिँ समय र मौका पर्खिँदैन। वचनले भन्दछ त्यो चाहिँ हलो जोत्नेहरूले काट्नेहरूलाई उछिन्नेछन्। आशिषको निम्ति प्रभु कहिले तपाईँले मलाई आशिष दिनुहुन्छ होला भनेर साइत हेरेर बस्नु पर्दैन। हामीले यसो भन्नु पर्दैन, परमेश्वर जब देता है छप्पड फार्के देता है भनेर जबसम्मलाई पर्खिरहनु पर्दैन। परमेश्वरले भन्नुहुँदछ त्यो जब चाहिँ आज नै पनि हुन सक्छ।
वचनले भन्छ परमेश्वरले मौसम पर्खिनुहुन्न है, मौसम पर्खिनुहुन्न। 6 महिना अगाडि 6 महिना पछाडि पर्खिनुहुन्न। जब उहाँले तपाईँ र मलाई स्टोर गर्नुहुनेछ प्रियहरू, त्यसको निम्ति समय छैन, किनभने कटनी गर्ने भन्दा जोत्नेहरूले पहिला उछिन्नेछन्। हालेलुया, हालेलुया। अनि अर्को वचनले भन्दछ पर्वतहरूमा डाँडाहरूमा दागमत चुनेछन् अनि बग्ने पनि छन्। तपाईँलाई थाहा छ इजरायलमा हुने यो प्रकारको दाग चाहिँ पहाडी एरियामा फल्दैन, पहाडी एरियामा हुँदैन थियो, एकदमै नउम्रिने ठाउँमा। तर परमप्रभु परमेश्वर भन्नुहुन्छ त्यो पहाडमा पनि परमेश्वरले यस्तो साह्रो दाग फलाउनु हुनेछ, तप तप चुनेछ, जो चाहिँ इजरायलका प्रजाहरूको निम्ति हुनेछ। तर यति धेरै बनाउनु हुनेछ कि त्यो बग्ने पनि छ। हालेलुया। तपाईँलाई थाहा छ लिक्विड कतिखेर बग्छ? कतिखेर बग्छ? जब त्यसको परिधि भन्दा बाहिर जान्छ, होइन? त्यसको स्ट्रक्चर भन्दा जब बढी हुन्छ भरेर। एउटा गिलासमा पानी कतिखेर बग्छ? जब गिलास भरिन्छ, नभरिएको गिलास बग्दैन। अनि पहिलो थोपा थोपा चाहिँ इजरायलीको लागि प्रशस्त मात्रामा पुग्ने हो, चुने कुरा चाहिँ। तर जब यहाँनिर बग्ने भन्ने कुरा आउँछ, तपाईँ र मबाट आशिषहरू बग्न थाल्छ। मान्छेहरूले विचार गर्छन् यो फलानु के गर्न सक्छ, यो फलानु काम नलाग्ने मान्छे, यो फलानु। तर वचन भन्छ यही डाँडाबाट दागमतहरू बग्नेछन्। काम नलाग्ने भएको व्यक्तिबाट परमेश्वरले दागमतहरू चुहाउनु हुनेछ, त्यहाँबाट बगाउनु हुनेछ। हालेलुया। प्रशस्त मात्रामा बनाउनु हुनेछ। तपाईँ र मलाई परमेश्वरले त्यसको निम्ति प्रयोग गर्नुहुनेछ। आउनुहोस् हामी उठौँ, आउनुहोस् हामी रिभाइभलको हप्ताहरू यी दिनबाट सुरु भएका छन्। अनि हामी यो समय प्रार्थना गर्दै गर्नेछौँ अनि भन्नेछौँ प्रभु मलाई पुनर्निर्माण गर्नुहोस्, ओ मलाई पुनर्निर्माण गर्नुहोस्, ओ परमेश्वर मलाई पुनर्स्थापित गर्नुहोस्, ओ परमेश्वर मलाई बनाउनुहोस्। हालेलुया। हामी हाम्रा आँखाहरू बन्द गर्नेछौँ। आज मैले वचन छोटो बोल्नुको कारण चाहिँ प्रार्थना अलिक लामो गर्नको लागि हो। आज हामी यो कुरामा निश्चित भएर प्रभुसँग प्रार्थना गरौँ। आज यहाँबाट हामी बाहिर जाँदा हामी केही कुरामा निर्माण भएको हुनेछौँ। हाम्रा भत्किएका भित्ताहरूलाई हामी रिपेयर गर्नेछौँ। पुवाल परेका जग्गाहरूलाई अब हामी टाल्नेछौँ। हालेलुया, हालेलुया। प्रभुले तपाईँ र मलाई त्यो कामको निम्ति प्रयोग गर्नुहुनेछ। के तपाईँलाई आजसम्म कसैले काम नलाग्ने मान्छे भनेर गाली गरेको तपाईँले सुन्नुभयो? तपाईँले कसैलाई मूर्ख भनेको, तपाईँलाई कसैले मूर्ख भनेको तपाईँले आजसम्म सुन्नुभयो? आज परमेश्वरले तपाईँ र म जस्तोलाई निर्माण गर्नुहुनेछ अनि प्रयोग गर्नुहुनेछ। हालेलुया, हालेलुया। आज तपाईँको जुन क्षेत्र भाँचिएको छ, फाइनेन्सियल रूपमा तपाईँ भाँचिएको हुनुहुन्छ, प्रभुलाई भन्नुहोस् प्रभु मलाई जोड्नुहोस्। आत्मिक रूपमा तपाईँ भाँचिएको हुनुहुन्छ, प्रभुलाई भन्नुहोस् प्रभु मलाई जोड्नुहोस्। तपाईँ बौद्धिक क्षेत्रमा भाँचिएको हुनुहुन्छ, प्रभुलाई भन्नुहोस् प्रभु मलाई जोड्नुहोस्। हालेलुया। ओ येशू मलाई जोड्नुहोस्, ओ येशू मलाई जोड्नुहोस्। म कमजोर छु, म निर्बुद्धि छु, मलाई प्रयोग गर्नुहोस्। ओ येशू मलाई प्रयोग गर्नुहोस्। तपाईँले मुख खोल्नुहोस्, आँखा बन्द गर्नुहोस्, तपाईँको मुख खोल्नुहोस्। तपाईँको छेउको साथीले मैले बोलेको कुरा सुनेर मलाई के भन्छ भन्ने कुरा यो समय विचार नगर्नुहोस्। यो समय तपाईँको कुरा सुन्ने मात्र परमेश्वर हुनुहुँदछ।
यो समय तपाईँको कुरा सुन्ने मात्र पवित्र आत्मा हुनुहुँदछ। ओ यस लर्ड,